हे व्हाट्सअप आज चाहिँ मैले लगभग मलाई चाहिँ धेरैवटा क्वेसन आइरहेछ सर हामीले चाहिँ 20 डेजको डिजिटल मार्केटिङ कोर्सबाट के सिक्न सक्छौँ अनि यसपछि हामीले के गर्न सक्छौँ भनेर चाहिँ लगभग यदि 100 जना स्टुडेन्टले चाहिँ डेली बेसमा कल गर्छ भने त्यसमा 90 जनाले चाहिँ मलाई एउटै क्वेसन गरेर हुन्छ सर यो कोर्स मैले चाहिँ सिक्ने के यसपछि के गर्ने र यो कोर्समा मैले के सिक्ने भनेर चाहिँ मलाई क्वेसनहरु आइरा हुन्छ। त यसको लागि मैले चाहिँ एउटा अब सबैलाई क्वेसनको आन्सर दिनु भन्दा एउटा चाहिँ भिडियो बनाएर चाहिँ सबैको लागि एउटा इन्फर्मेसनल भिडियो बनाइदिउँ भनेर सोचे र यो कोर्समा हामीले पहिला नै क्लियर गरिसकेका छौं कि सोशल मिडिया मार्केटिङ अनि त्यसपछि सर्च इन्जिन मार्केटिङ, ग्राफिक डिजाइनिङ र कपी राइटिङ। ओके, त अब यसमा तपाईले सिक्ने भनेको फेसबुक एडभर्टाइजमेन्ट तपाईले स्क्रैचबाट प्रोसम्म कम्प्लिटली सिक्नुहुन्छ। त्यसमा हामीले फेसबुक एडभर्टाइजमेन्टमा हामीले के सिकाउँछौं त्यो म तपाईलाई बताउँछु है। त्यसमा बिजनेस म्यानेजर अकाउन्ट क्रिएसन, एड्स अकाउन्ट क्रिएसन भयो, मल्टिपल बिजनेस पेजेसहरु बिजनेस म्यानेजर अकाउन्टमा तपाईले एड गर्न सिक्नुहुन्छ अनि पिक्सेल कोड र इभेन्ट कोड सेटअपहरु सिक्नुहुन्छ अनि त्यसपछि त्यसमा डोमेन भेरिफिकेसन सिक्नुहुन्छ अनि त्यसपछि त्यसमा चाहिँ तपाईले एड तपाईले मल्टिपल हामीसँग के हुन्छ त अब्जेक्टिभ एन्ड क्याम्पेन हुन्छ त त्यो लाइभमा तपाईले चाहिँ कसरी रन गर्ने त्यो कम्प्लिट पार्ट सिक्नुहुन्छ अनि त्यसपछि तपाईले सिक्ने भनेको डिटेल टार्गेटिङ पार्टहरु कम्प्लिटली सिक्नुहुन्छ है त। एभ्रीथिङ फ्रम स्क्रैच टु प्रो सबै कुराहरु तपाईले चाहिँ अनि त्यसपछि रिमार्केटिङ कसरी गर्ने त्यो सिक्नुहुन्छ। त्यसमा चाहिँ रिपोर्ट्सहरु अनि त्यसपछि तपाईको चाहिँ ड्याशबोर्डहरु कस्टम कलमहरु कसरी चाहिँ चेन्ज गर्ने अनि रिपोर्ट कसरी त्यसको निकाल्ने त्यो सिक्नुहुन्छ भने अनि त्यसपछि इन्स्टाग्रामको पनि अनि एउटा कुरा यहाँनिर कन्फ्युज धेरै जनाले चाहिँ कन्फ्युज हुन्छ त इन्स्टाग्राम भनेको एउटा प्लेसमेन्ट मात्रै हो, त्यो कसको प्रोडक्ट हो मेटाकै प्रोडक्ट हो र त्यसमा एड रन हुने भनेको फेसबुकबाट नै हो। त अनि त्यसपछि मेसेन्जर पनि केको प्रोडक्ट हो मेटाकै प्रोडक्ट हो अनि मेसेन्जर जब मेटाकै प्रोडक्ट हो भने त्यो पनि के हो एउटा प्लेसमेन्ट मात्रै हो। अनि त्यसपछि फेसबुक इन्स्टाग्राम मेसेन्जर हाम्रो तीनवटा प्लेटफर्म सकियो अनि त्यसपछि हामीले सिक्ने भनेको ट्विटरमा एड रन गर्ने। अब ट्विटरको पनि कम्प्लिटली तपाईको ट्विटर एड अकाउन्ट क्रिएसन देखि ल्याएर अनि त्यसपछि त्यसमा चाहिँ तपाईको पेमेन्ट मेथड कसरी एड गर्ने त्यो भयो अनि त्यसपछि त्यसमा पनि तपाईको चाहिँ मल्टिपल के हुन्छ क्याम्पेन अनि अब्जेक्टिभ गोल्सहरु हुन्छ त्यो कसरी सेटअप गर्ने त्यो भयो अनि त्यसपछि डिटेल टार्गेटिङ पार्टहरु भयो अनि त्यसपछि त्यसमा चाहिँ हामीले लाइभमा क्याम्पेन क्रिएट गरेर हामीले चाहिँ त्यो देखाउँछौँ अनि लिंक्डइनको पनि सेम प्रोसेसमा जान्छ। तपाईं एउटा कुरा के विचार गर्नुस् भने फेसबुकमा एड रन गर्न तपाईं चाहिँ मजाले सिक्नुहुन्छ, इन्स्टाग्राममा त्यो त्यसैमा भइहाल्यो अनि त्यसपछि ट्विटरमा एड रन गर्न सिक्नुहुन्छ, लिंक्डइनमा एड रन गर्न सिक्नुहुन्छ। त्यो भइसकेपछि अब चाहिँ हामी जाउँ सर्च इन्जिन मार्केटिङमा। सर्च इन्जिन मार्केटिङमा तपाईले सिक्ने भनेको सर्च एड क्रिएसन। अब गुगल एड्स अकाउन्ट तपाईले क्रिएट गर्न सिक्नुहुन्छ। गुगल एड्स अकाउन्ट क्रिएट गर्न सिकिसकेपछि कीवर्ड रिसर्च पार्टहरु कम्प्लिटली सिक्नुहुन्छ अनि तपाईको सर्च एड भित्र जे कुराहरु पर्छ क्वालिटी स्कोर भयो अनि एड र्याङ्क कसरी हुन्छ, एड अक्सनहरु भयो अनि कीवर्ड म्याच टाइप्सहरु भयो, राइट, मल्टिपल कुराहरु तपाईले चाहिँ इजिली सिक्न सक्नुहुन्छ। अनि त्यसपछि सर्च एड पनि तपाईको चाहिँ के हुन्छ एउटा चाहिँ रेस्पोन्सिभ हुन्छ, एउटा चाहिँ के हुन्छ स्ट्यान्डर्ड हुन्छ। त दुईटै तपाईले कसरी क्रिएट गर्ने त्यो सिक्नुहुन्छ अनि त्यसपछि मल्टिपल त्यसमा पनि गोल्सहरु हुन्छ, क्याम्पेन एन्ड अब्जेक्टिभहरु हुन्छ। त त्यो कुराहरु पनि तपाईले इजिली सिक्न सक्नुहुन्छ। अनि त्यसपछि आयो हाम्रो डिस्प्ले जुन चाहिँ ब्यानर एड। त अब यहाँनिर चाहिँ धेरै जनाको कन्फ्युजन के भइरा हुन्छ भने सर हामीले चाहिँ अर्काको वेबसाइटमा चाहिँ हामीले हाम्रो एड प्लेस गर्न पाउँछ कि पाउँदैन। तपाईले इजिली प्लेसमेन्ट सिलेक्ट गरेर कसै अर्काको वेबसाइट तपाईले चाहेको वेबसाइटमा पनि के गर्न सक्नुहुन्छ तपाईको आफ्नो डिस्प्ले एड अथवा ब्यानर एड चाहिँ रन गर्न सक्नुहुन्छ। अनि त्यसपछि आयो युट्युब मार्केटिङको बारेमा। अनि युट्युब मार्केटिङको तपाईले इजिली स्क्रैचबाट चाहिँ हामीले चाहिँ युट्युब मार्केटिङमा तपाईको युट्युब च्यानल कस्टमाइजेसन देखि ल्याएर अनि त्यसपछि युट्युबको मार्केटिङ एडभर्टाइजमेन्टसम्म हामीले सिकाउँछौँ। अनि त्यसमा पनि अहिले चाहिँ नयाँ फिचर पनि एड भइसकेको छ। नयाँ फिचर भनेको तपाईको चाहिँ के हुन्छ भने रिलेटेड भिडियोज पनि तपाईले एड गर्न सक्नुहुन्छ, त्यो पनि तपाईको हामीले सिकाउँछौँ। अनि त्यसपछि कन्भर्जन हामीले चाहिँ के सिकाउँछ कन्भर्जन तपाईले चाहिँ कसरी ट्र्याक गर्ने त्यो पनि त मेन कुरा हो, राइट, किन भन्दाखेरि रिमार्केटिङ गर्नु छ त्यो कुरा पनि यसैमा हुन्छ। अनि गुगल एड्स अकाउन्ट र युट्युब च्यानललाई कसरी चाहिँ लिंक गर्ने त्यो पनि हामीले यो कोर्समा चाहिँ इन्क्लुड गरेका छौं, राइट। अनि त्यसपछि के छ भनेपछि हाम्रो एप इन्स्टलमेन्ट। यदि तपाईको कुनै एप छ एन्ड्रोइड अथवा आइओएस भने तपाईले चाहिँ एपलाई म्याक्सिमम इन्स्टलेसनको लागि एड रन गर्न सक्नुहुन्छ इजिली। अनि त्यसपछि आयो शपिङ एड। तपाईको ई कमर्स बिजनेस हो, तपाईले क्याटलग तपाईसँग अलरेडी छ अथवा चाहिँ तपाईले क्याटलग तपाईको वेबसाइटमा छैन भने पनि हामीले चाहिँ केबाट सिकाउँछौँ गुगल मर्चेन्ट सेन्टर अकाउन्टबाट चाहिँ तपाईको क्याटलग बनाएर इजिली त्यसमा चाहिँ कसरी प्रडक्ट लिस्टिङ गर्ने, कसरी चाहिँ शिपिङ
ट्र्याकिङहरू फिड गर्ने, त्यसमा पनि हामीले कम्प्लिटली के सिकाउँछौँ, डोमेन भेरिफिकेसनदेखि ल्याएर क्लेम गर्नसम्म त्यसमा पनि क्लियरली हामीले बुझाउँछौँ। अनि त्यसपछि आयो ग्राफिक डिजाइनिङ पार्ट। स्टार्टिङ हामीले चाहिँ ग्राफिक डिजाइनिङ पार्टबाट गर्छौँ, तर चाहिँ यहाँनिर मैले चाहिँ तपाईँको लास्टमा भने रिजन के छ भन्दाखेरि मेन भनेको हामी यो कोर्स सिक्ने के को लागि हो, डिजिटल मार्केटियर बन्नको लागि हो। यदि डिजिटल मार्केटियर बन्नको लागि यो कोर्स सिकिरहेछौँ भने ग्राफिक डिजाइनिङ हाम्रो चाहिँ मेजर पार्ट होइन, ग्राफिक डिजाइनिङ इज द माइनर पार्ट। त्यही भएको कारणले ग्राफिक डिजाइनिङ हामीले क्यानभाबाट सिक्छौँ र ग्लोरिफाईमा पनि सिक्छौँ। दुईवटा प्लेटफर्म हामीले युज गर्छौँ। त क्यानभामा हामीले किन युज गर्छौँ भने किन भन्दाखेरि यसमा चाहिँ प्रिमेड टेम्प्लेटहरू हामीसँग थुप्रै हुन्छ, प्लेन्टी तपाईँले चाहिँ के पाउनुहुन्छ, प्रिमेड टेम्प्लेटहरू पाउनुहुन्छ र तपाईँले इजिली चाहिँ त्यसलाई एडिट गरेर आफ्नो तपाईँले चाहिँ डिजाइन बनाएर मजाले चाहिँ लाइभ गर्न सक्नुहुन्छ, त्यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि आयो ग्लोरिफाई। ग्लोरिफाई हामीले सबभन्दा बढी युज के लागि गर्छौँ भने कुनै पनि यदि मकअपहरू कुनै तपाईँको मेन त्यो इ कमर्स बिजनेसको लागि युजेबल हुन्छ। त कुनै पनि मकअपहरू यदि हामीले क्रिएट गर्नु पर्यो भने इजिली त्यसमा चाहिँ हामीले आफ्नो डिजाइन राखेर मकअप क्रिएट गर्न सक्छौँ। ओके, अनि त्यसपछि आयो कपिराइटिङ पार्ट, जुन चाहिँ एकदम मेजर पार्ट हुन्छ है। जुनसुकैमा हाम्रो डिजिटल मार्केटिङमा एउटा चाहिँ हाम्रो थेगो नै हुन्छ, कन्टेन्ट इज द किङ भन्ने चाहिँ थेगो हुन्छ, एउटा ट्यागलाइन हुन्छ। त त्यो भएको कारणले गर्दाखेरि यदि कपिराइटिङ, धेरैजना डिजिटल मार्केटियरहरू लगभग कपिराइटिङ नआएर एउटा प्रब्लममा हुन्छन्। त हामीले के गरेका छौँ भन्दाखेरि कपिराइटिङको म्याक्सिमम टुलहरू युज गरेर हामीले 5वटा टुलहरू युज गरेका छौँ कपिराइटिङको लागि। र त्यसबाट के भन्दाखेरि तपाईँले इजिली एउटा यदि कुनै प्रडक्ट छ अथवा सर्भिस छ भने अलिकति तपाईँले प्रडक्टको बारेमा अथवा सर्भिसको बारेमा डिस्क्राइब त्यसमा राखिदिनु भयो भने तपाईँलाई चाहिँ मजाको एकदम राम्रो प्रोफेसनल भने त्यसमा पनि मल्टिपल अप्सन हुन्छ, प्रोफेसनल, लग्जरी, राइट। त यसै गरेर तपाईँले मल्टिपल अप्सनमा तपाईँले के गर्न सक्नुहुन्छ, कपी क्रिएट गर्न सक्नुहुन्छ, एड कपी। त्यो भनेको के हो, कन्टेन्ट। तर चाहिँ कपिराइटिङ भनेको एउटा कुरा विचार गर्नु होला, यदि तपाईँ प्रमोसनल कुनै पनि यदि कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ, प्रमोसनल एडभर्टाइजमेन्ट एक्टिभिटिजको लागि यदि कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ, कपिराइटिङ भनिन्छ। होप तपाईँले चाहिँ यो कोर्समा के सिक्ने, कसरी सिक्ने तपाईँले बुझिसक्नु भएको होला। यदि तपाईँलाई कुनै अरू क्वेसन छ भने अरू क्वेसन पनि तपाईँ चाहिँ कमेन्टमा गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच, ह्याभ अ गुड डे।